सर अहिले त्यो फर्मै उडीको मेरो यो जुन सेभ गर्यौँ नि हामीले भर्खर अघि चाहिँ एभरेज फर्मको ठ्याक्क आएको थियो सबै भएको थियो अहिले फेरि हजुरले नयाँ सिकाउनु भएको थियो सब सेभ गरेको अहिले फेरि कन्ट्याक्टमा जाँदाखेरि त्यो एभरेज फर्मको ओके त पहिला तपाईले चाहिँ के गर्नुपर्ने हुन्थ्यो अघि सायद प्रवीणजीले सोध्दै हुनुहुन्थ्यो त पहिला चाहिँ तपाईले जुन यो कन्ट्याक्ट फर्म बनाउनु भएको छ त्यो कन्ट्याक्ट फर्मको लिंक चाहिँ लगेर कन्ट्याक्ट अस भन्ने पेजमा चाहिँ यो कन्ट्याक्ट फर्म 7 को लिंकलाई कोडलाई डिलिट गरेर त्यो एभरेज फर्मको कोडलाई चाहिँ पहिला पेस्ट गर्नुपर्छ र पेस्ट गरेपछि चाहिँ अपडेट गर्नुपर्छ सो पेस्ट गरिसकेपछि जब हामी अपडेट गर्छौं त्यसपछि बल्ल चाहिँ चेन्ज आउँछ सो त्यो सर त्यो मैले हजुरले भन्नुभएको थियो नि मैले त्यो सबै त्यो पेस्ट पनि गराए हो है पेस्ट गरेर अघि मैले चेक गर्दा चाहिँ कन्ट्याक्टमा आएको थियो कन्ट्याक्ट फर्म 7 नचेन्ज नगर्दाखेरि कन्ट्याक्ट 7 चाहिँ माथि आएको थियो हजुरले सिकाउनु भएको चाहिँ तल सबै त्यो साइडको तर अहिले पछि हामीले यो इमेलको त्यो सेभिङ गर्यौं नि हामीले इमेलको सब सेटिङहरु यो इमेलको सेटिङ गरेर लास्टमा सेभ गर्दा चाहिँ अनि फेरि त्यो गरेर कन्ट्याक्टमा खोल्दा चाहिँ आएन के सर तपाईले त्यो कन्ट्याक्ट कहाँ खोल्नु भयो होम पेजमा खोल्नु भयो कि कहाँनेर खोल्नु भयो कुनै कन्ट्याक्टमा चाहिँ हजुरले कन्ट्याक्ट प्रोसेस चाहिँ हजुरले त्यो उसमा गएर त्यो एभरेज फर्मको त्यो उसमै गएर जुन हामीले हिजो सिकाउनु भएको थियो नि त्यो त्यसलाई डिलिट गरेर त्यो कोडलाई डिलिट गरेर एभरेजको त्यो हाले हैन त्यो हालिसकेपछि ठ्याक्कै त्यो उता हजुरले सिकाउनु भएको थियो आथ्यो तर त्यो हिजो सिकाएको पनि आथ्यो फेरि भन्नु हजुरको लागि त्यो त्यसको लिंक हामीले डिलिट नगरे भएर दुबै आयो त्यो कोड चाहिँ डिलिट गरे हो है सर त्यो कोड चाहिँ अरु चाहिँ मैले के त्यसपछि रिफ्रेश गर्नुपर्छ नि रिफ्रेश गरेपछि जान्छ खै के भएको म फेरि सर एकचोटि इमेल सेटिङको भन्दिनु त इमेल सेटिङको ओके कन्ट्याक्ट फर्ममा हुन्छ जुन अहिले म इमेल सेक्सनमै छु है सेटिङ भित्र इमेल तपाई जहाँ हुनुहुन्छ त्यही छु म सो यहाँ नेर 2 भन्ने ठाउँमा चाहिँ अब
कुन इमेल आइडीमा चाहिँ यहाँबाट पठाएको इमेल चाहिँ आओस् भन्ने चाहनुहुन्छ टुमा हाल्दिने आफ्नो इमेल आइडी हाल्दिए हुन्छ आफ्नो इमेल आइडी यो तपाईँको वेबसाइट हो तपाईँको वेबसाइटमा चाहिँ कसैले चाहिँ कुनै इन्क्वायरी सबमिट गर्यो भन्दा तपाईँको मेल आइडीमा आउनु पर्यो नि त यो सबमिट गरेको मेल कहाँ जान्छ त उसले त तपाईँसम्म पुग्नको लागि इन्क्वायरी गर्यो तर यो गरेको इन्क्वायरी त तपाईँसम्म त पुग्नु पर्यो त कुन इमेल आइडीमा पुगोस् भन्ने चाहनुहुन्छ त्यो इमेल आइडी चाहिँ यहाँ माथि हालिदिने फ्रम उसको नाम र उसको नाम सँगसँगै मैले हाम्रो वेबसाइटको पनि नाम राख्नुको कारण चाहिँ ताकि हामीसँग मल्टिपल वेबसाइट छ भने कन्फ्युजन नहोस् त्यसपछि मैले युजर इमेल आइडी सो यो सबै कुरा मैले यहाँबाट क्लिक गरेर आएको है यो युजर नेम पनि मैले यहाँबाट क्लिक गरेँ त्यसपछि युजर नेम भनेर आयो तर युजर नेम भनेर छ ओके युजर नेम यहाँबाट मैले क्लिक गरेको ताकि यो कोड क्रिएट भएर बस्छ यो फ्रम इमेल पनि अब उसले जुन इमेल आइडी हाल्छ त्यो यो इमेलबाट आयो भने चाहिँ मेल आउँछ त्यो कारण त्यो इमेल आइडी रिप्लाई टुमा चाहिँ हामीले खाली राख्छौँ फ्रममा चाहिँ युजर इमेल सर फ्रममा चाहिँ फ्रम नेममा चाहिँ के गरिदिने उसको नाम फ्रम एड्रेसमा चाहिँ उसको इमेल आइडी एड्रेस भनेको इमेल आइडी हो त्यसपछि त्यसलाई एक्टिभेट गरिसकेपछि अब हामीले ट्रायलको रूपमा हेर्दैछौँ हामीले नाम राख्यौँ ओके नाम पनि मैले चेन्ज गर्छु है नाम मेबी मैले एउटा डिफ्रेन्ट नाम राखिदिन्छु ओके हरिश्याम भनेर मैले नाम राखेँ ताकि डिफ्रेन्ट फिल होस् ओके इमेल आइडीमा चाहिँ अहिले इट्स ओके यो इमेल आइडी हाल्छु इभन इमेल आइडीमा पनि मैले नै चेन्ज गरिदिन सक्छु तर यहाँनिर चाहिँ उसले जुन इमेल आइडी हाल्यो नि त्यो इनभ्यालिड इमेल आइडी भयो भने हाम्रोमा चाहिँ मेल चाहिँ आउँछ है फेरि यहाँ उसले रङ इमेल आइडी हाल्यो भने चाहिँ हाम्रोमै चाहिँ रङ नै इमेल आइडी आउने हो त्यसको चाहिँ करेक्सन या करेक्टिभ एक्सन चाहिँ छैन ओके सब्जेक्टमा मैले अहिले टेस्ट या एबिसिडी हालेँ मेसेजमा मैले एबिसिडी हालेँ तपाईलाई यो जुन फर्म बनाउँदाखेरि यो जुन सब्जेक्ट छ नि सब्जेक्ट इमेल सब्जेक्ट यदि तपाईलाई इमेल सब्जेक्ट चाहिँ जस्तै ट्रेकिङ रुट जुन सेलेक्ट हुन्छ त्यो आओस् भन्ने चाहनुहुन्छ या माथि जुन यो मल्टिपल चोइस जुन चुज गर्दाखेरि उसले कुन चुज गर्छ त्यो आओस् भनेर चाहनुहुन्छ भने पनि यो इमेल सब्जेक्टमा यहाँनिर क्लिक गरिसकेपछि हामीलाई अप्सनहरू छ जस्तै मल्टिपल चोइस जस्तै ट्रेकिङ रुट मैले ट्रेकिङ रुट चुज गरेँ भने चाहिँ मलाई ट्रेकिङ रुट चाहिँ आउने भयो मैले ट्रेकिङ रुट चुज गरेँ सो मैले जे ट्रेकिङ रुट चुज गर्छु मैले मतलब यो फर्म भर्ने मान्छेले है मैले मतलब फर्म भर्ने मान्छेले जे चुज गर्छ अब त्यही चाहिँ आउँछ फर्म पहिला भरेरै तपाईँलाई देखाइदिनु ओके सो मैले सब्जेक्टको ठाउँमा सब्जेक्ट अफ मेलमा चाहिँ के हुने भयो अब मेरो ट्रेकिङ रुट आउने भयो ओके यहाँ पनि एबिसी राखिदिएँ अब मैले सबमिट गरेँ यहाँ मैले सबमिट यहाँ सबमिट गरिसकेपछि अब हामीलाई मेल आउनु पर्यो नत्र हामीले कन्ट्याक्ट अस पेज बनाएको काम लाग्दैन है त्यो किनभने युजै भएन यो रिप्लाई टुमा के गर्छौँ हामीले खाली रिप्लाई टुमा खाली छ खाली ए त्यहाँभन्दा तल केही गर्दैनौँ हामीले हैन अब त्यहाँभन्दा तल सब्जेक्टमा चेन्ज गर्छौँ सब्जेक्टमा के लेख्छौँ सब्जेक्टमा चाहिँ हामीले अब के सब्जेक्टबाट आओस् भन्ने चाहन्छौँ भर्खर मैले त्यही कुरा गर्दै थिएँ तपाईँले सब्जेक्ट पनि चुज गर्न सक्नुहुन्छ अहिले त समथिङ उसले आफैले इन्टर भन्ने किसिमले आइरहेको छ त्यसलाई डिलिट गरिदिने अब फिल्ड तपाईँले के चाहनुहुन्छ जस्तै सब्जेक्ट जुन हाम्रो फर्ममा सब्जेक्ट भनेर छ यो फर्ममा फर्म ठ्याक्कै सबमिट गरेको छु अब सब्जेक्टमा चाहिँ तपाईँले के आओस् भन्ने चाहनुहुन्छ उसको मल्टिपल चोइस के चुज गरेको थियो त्यो आओस् भन्ने चाहनुहुन्छ और उसको सब्जेक्ट यहाँ के टाइप गरेको छ त्यो आओस् भन्ने चाहनुहुन्छ और उसले यो ट्रेकिङ रुटमा के चुज गरेको छ त्यो आओस् भन्ने चाहनुहुन्छ पहिला त त्यो डिफाइन गर्नुहोस्
मानौँ तपाईँलाई मल्टिपल चोइस जे चुज गर्यो त्यही चाहियो भने तपाईँले के गरिदिने त यहाँ सब्जेक्टको ठाउँमा यो यहाँ क्लिक गरेर मल्टिपल चोइस भन्ने छ मल्टिपल चोइस ओके यहाँ छ सो मल्टिपल चोइसलाई के गरिदिने त क्लिक गरिदिने सो मल्टिपल चोइस चाहिँ अब इमेलमा आउँछ इमेल चाहिँ जङ्कमा पनि गएर बसेको हुनसक्छ अलिकति मेल आउन चाहिँ टाइम पनि लाग्न सक्छ है ओके सो मेरो कहाँनिर आएर बस्यो स्प्याममा आएर बस्यो है त्यही भएर मैले स्प्याममा पनि चेक गरेको सो स्प्याममा मेरो मेल आयो मैले क्लिक गर्दैछु फुल नेम जुन मैले हरिश्याम राखेको थिएँ हरिश्याम भन्ने नाम आयो उसको इमेल उसको फोन नम्बर उसको मल्टिपल चोइसमा उसको उसले के चुज गरेको थियो त्यस्तै गरेर उसको इमेल आइडी त्यस्तै गरेर उसको सब्जेक्ट ट्रेकिङ रुटमा उसले ड्रप डाउनमा कुन चुज गर्यो मनासो चुज गरेको थियो उसले मतलब हामीले अघि चुज गरेका थियौँ त्यसपछि एबिसिडी सब्जेक्टमा उसले एबिसिडी टाइप गरेको छ यसलाई चाहिँ स्प्याम डिटेक्ट गरेको छ एबिसिडी मनासु हामीले अघि के भयो त सब्जेक्टमा मिस्टेकली दुवै चाहिँ चुज भइरहेको थियो सब्जेक्ट पनि चुज भइरहेको थियो र यो ड्रप डाउन पनि चुज भइरहेको थियो त्यो कारणले दुईटा आयो हामीलाई के चाहिन्छ त्यही नै हाल्नुपर्छ है आइदर हामीले एबिसिडी हालिदिने अर मनासु मतलब सब्जेक्ट हालिदिने अर तपाईँले मल्टिपल चोइस हालिदिने अर ड्रप डाउन हालिदिने यो भनेको तपाईँले यहाँनिर आएर डिफाइन गरिदिनु पर्यो जस्तै इमेल सब्जेक्टमा स्टिल के छ त दुईटा छ मैले यो फर्म राखेर यो फर्मलाई मैले एक्टिभेट गरेँ भने मलाई मेल आउने बेलामा उसले मल्टिपल चोइसमा कुन चुज गर्यो र ड्रप डाउनमा के चुज गर्यो त्यो चाहिँ एज अ सब्जेक्ट बनेर आउने हुन्छ जुन चाहिँ यो सब्जेक्ट बनेर आउँछ मैले एबिसिडी एज अ सब्जेक्ट टाइप गरेको थिएँ र मनासु चाहिँ ड्रप डाउनबाट चुज गरेको थिएँ सो यो दुईटा मेरो चुज भएको कारणले दुईटा आयो तीनटा चुज भएको भए तीनटा आउँथ्यो र यसलाई इभेन तपाईँले सेपरेट गर्नको लागि यहाँ कुनै स्पेस या हाइफनहरू पनि युज गर्न सक्नुहुन्छ है यदि तपाईँलाई सब्जेक्टमा चाहिँ यो कुरा चाहिँ सेलेक्ट भएर आओस् भनेर चाहनुहुन्छ भने र सिम्पली तपाईँले एउटा मात्र राख्दाखेरि पनि फरक पर्दैन या राम्रो देखिन्छ अरू तपाईँलाई मल्टिपल फिल्ड चाहियो भने चाहिँ मल्टिपल फिल्ड पनि राख्न सक्यो यो चाहिँ म अलिकति तपाईँहरूलाई अलिकति डेप्थमा लगेको हो यो सबै डेप्थमा चाहिँ तपाईँलाई इन्फर्मेसन कुनै बेला मात्र चाहिन्छ यति सबै कुरा मात्र तपाईँलाई सिम्पल फर्म कसरी बनाउने र त्यो सिम्पल फर्म चाहिँ कसरी युज गर्ने भन्ने पुग्छ र यो सबै चाहिँ तपाईँलाई भोलि गएर कुनै कम्पनीमा काम गर्दाखेरि या तपाईँको वेबसाइटमा कुनै यस्तै खालको चिजहरू राख्नुपर्ने अवस्थामा चाहिँ मेबी चाहिएला भनेर मैले राखिदिएको मैले तपाईँलाई सिकाएको है त्यो नत्र तपाईँलाई सिम्पल मेल तपाईँलाई सिम्पल तपाईँलाई जस्तै के चाहियो नाम नम्बर इमेल आइडी त्यस्तै गरेर सब्जेक्ट र त्यस सब्जेक्ट पछि मेसेज त्यति गरेर पनि पुग्छ या इभेन तपाईँले सब्जेक्टलाई हटाएर ड्रप डाउन राखेर पनि गर्न सकियो तपाईँको रिक्वायरमेन्ट अनुसार चाहिँ तपाईँले राख्ने हो ओके अघि मैले यहाँ युजर नेम राख्दाखेरि चाहिँ एडमिन भन्नेबाट आयो है सो यसलाई चाहिँ यहाँ इमेल भनेर चाहिँ क्लिक गरिदिनुहोस् लनयुट राजनलाई हटाइदिनुहोस् अनि यहाँनिर चाहिँ इमेल हालेपछि उसको इमेल आउँछ उसको इमेल आइडी आउँछ ओके उसले जे फर्ममा फिल गरेको छ त्यहाँबाट चाहिँ आउने भयो युजर इमेल सो युजर इमेलमा पनि तपाईँले यहाँ इमेल मात्र हालिदिनु पर्ने भयो युजर इमेल भन्दाखेरि त हाम्रै इमेल आइरहेको छ चेक गर्नुहोस् एक्चुअली मेलमा कहाँबाट मलाई मेल आइरहेको छ admin@lonwithrajan सो हाम्रै इमेलबाट आउने होइन नि त हामीलाई त उसको इमेलबाट डाइरेक्ट आयो भने यसैबाट मैले रिप्लाई गरिदिन सक्छु ओके अब फेरि म यसलाई सेभ गर्छु
यसलाई सेभ गरिसकेपछि चाहिँ फेरि इमेल फेरि एउटा इमेल फिडब्याक सेन्ड गरिदिन्छु। त्यो इमेल फिडब्याक सेन्ड गरिसकेपछि त्यसलाई फेरि राम्रो लाग्यो ठिक भयो भने एज इट इज राखिदिने, होइन भने चेन्ज गरिदिने। र तपाईँले पनि सेम त्यही गर्न सक्नुहुन्छ। पहिला बनाउने, त्यसपछि आफै फर्म भर्ने। यसलाई पहिला सेभ गर्छु। सेभ गरिसकेपछि फेरि म फर्म भर्छु, कन्ट्याक्ट अस। ओके, सो फेरि यहाँ फर्म भर्छु। फुल नेममा अघि हरिश्याम राखेको थियो, अलिकति डिफ्रेन्ट नाम राख्छु। ओके, गोपाल भनेर राखेँ मैले। मोबाइल नम्बरमा पनि मैले 1 2 3 4 5 6 7 8 9 10। ओके, त्यसपछि मैले स्नोबुट गरेँ। इमेल आइडीमा पनि मैले abcd@gmail.com गरेँ। सब्जेक्टमा मैले टेस्ट गर्छु। अघि मनासु चुज गरेको थियो, अहिले एभरेज चुज गर्छु। मेसेजमा पनि मैले टेस्ट 1 2 3 टाइप गरेँ र सेन्ड गर्छु। यहाँ सबमिट भन्ने बटन छ, यदि तपाईँले चेन्ज गर्न मन लाग्छ भने चेन्ज गर्न सकिन्छ भनेको है। ओके, यो के भयो? थ्याङ्क्स फर कन्ट्याक्टिङ अस, वी विल बी टच विथ यु सर्टली। यो चाहिँ हामीले यो मेसेज पनि हामीले के गर्न सक्छौँ त, कस्टमाइज गर्न चाहिँ सक्छौँ। त्यो कस्टमाइज गर्ने ठाउँ भनेको चाहिँ सेटिङमै यो जेनरलमा छ है। सेभ गरिदिन्छु। मेल गइसकेपछि यो चाहिँ तपाईँको कस्टमाइज मेल हो। थ्याङ्क्स फर कन्ट्याक्टिङ अस, वी विल बी इन टच विथ यु सर्टली। सो यहाँ तपाईँले कस्टमाइज गर्न सक्नुहुन्छ। जुन कस्टमाइज गरिसकेपछि चाहिँ यो सबमिट गरिसकेपछि यो एपियर हुन्छ। यो एपियर गराउनको लागि तपाईँले के गर्न सक्नुहुन्छ, यहाँनिर छुट्टै एडिट गर्न सक्नुहुन्छ। थ्याङ्क्स फर कन्ट्याक्टिङ अस, थ्याङ्क्स फर सब्सक्रिप्सन, थ्याङ्क्स फर इमेल, यसरी चाहिँ हाल्न सक्नुहुन्छ। दिस इमेल इज डिसेबल भनेको चाहिँ यदि उसले कुनै फ्याक्टर जानेर चाहिँ हाल्नै पर्छ भनेको ठाउँमा हालेन भने चाहिँ दिस फर्म इज डिसेबल भनेर चाहिँ उसलाई मेसेज गइरहन्छ। मेललाई चाहिँ कहाँ गएर हेर्न सकिन्छ हामीले? हजुर हजुर, मेललाई चाहिँ कहाँ गएर हेर्न सकिन्छ? इमेलमा इमेल भनेको अब यस्तो हो, यो इमेल भनेको यस्तो खालको इमेल चाहिँ स्पाममा पनि आएर बस्न सक्छ। त्यही भएर स्पाममा पनि एकचोटि चेक गरिदिने। स्पाम बाहेक अर्को चाहिँ तपाईँको सिम्पली यो इमेल जुन यो इनबक्स छ नि, इनबक्समा पनि आएर बस्छ। तपाईँको इनबक्समा पनि आउन सक्छ अरू स्पाममा पनि जान सक्छ। स्पाममा गएको छ भने चाहिँ 2-4 पल्ट तपाईँले दिस इज नट अ स्पाम, दिस इज नट अ स्पाम गरिसकेपछि चाहिँ त्यो पछि स्पाममा नगइकन नर्मल मेलमै आउँछ। ओके, सो बी केयरफुल, दिस मेसेज इज फिसिङ भनेर आउनुको कारण यो चाहिँ अटोमेटिक जेनेरेटेड गरेको मेल भएको कारणले चाहिँ यो मेसेज आएको हो। जस्तै एउटै मेलबाट एउटै मेलमा त जान्न होला नि सर? जान्छ नि, किन जाँदैन? तपाईँले आफ्नो मेलबाट आफैलाई मेल गर्नुभएको छैन? यहाँ झुकिएर कहिलेकाहीँ त्यो सेन्ड आइटमबाट रिप्लाई गर्दाखेरि आफ्नै इमेल आइडी भइरहेको हुन्छ नि, आफैलाई मेल गइरहेको हुन्छ। आफ्नै मेलबाट पनि आफैलाई मेल आउँछ। मेरो आएन नि। आउँछ आउँछ। सो भर्खर मेरो सेटिङ के छ मैले सेटिङ देखाउँछु। सो त्यो अनुसार चाहिँ मेरो मेल यसरी आयो भनेर देखाउँछु है। ओके, सो इमेल सेटिङमा लर्न विथ र फिल्ड आइडी इमेल भइरहेको छ है। यहाँ लर्न विथ र फिल्ड आइडी इमेल भएको कारणले मेरो सब्जेक्ट हेर्नुहोस् त, कसले पठाएको छ त्यसमा, कसले पठाएकोमा लर्न विथ त्यति मात्रै थियो। abc@gmail.com भने चाहिँ उसले मेल आइडी यो राखेको भएर यो आयो। सो यसलाई हामीले फिल आइडी मात्र पनि हाल्न सक्छौँ, या हामीले नाम राख्न पनि सक्छौँ। यहाँ मैले मिस्टेकली चाहिँ युजर यो नाम राख्नु पनि ठाउँमा इमेल राखेँ, त्यो कारणले मलाई फेरि इमेल आउँदाखेरि डिफ्रेन्टली आएछ। मैले यहाँनिर चाहिँ के गर्नु पर्थ्यो त, फिल आइडी ललित राजन, फिल आइडीमा उसको नेम फुल नेम चाहिँ राख्नु पर्थ्यो। तो यो राखेको भए चाहिँ मेरो इमेलमा लर्न विथ राजन अनि उसको नाम आउँथ्यो। र यदि मैले त्यहाँ बिचमा
उसको नाममा ब्र्याकेट या मेरो नाममा ब्र्याकेट राख्ने भए पनि राख्न सक्छौँ है। या यहाँनिर मैले एउटा हाइफन दिन सक्छु है। सो तलकोमा मैले सब्जेक्टमा चाहिँ हाइफन दिएको छु है। सब्जेक्टमा के सब्जेक्ट भएर आओस् मेल, उसले जुन यो ड्रप डाउनमा के चुज गर्छ अनि हाइफन त्यसपछि मल्टिपल चोइसमा उसले के चुज गर्छ त्यो चाहिँ आओस् भनेर मैले चुज गरेको छु। सो एकर्डिङली यहाँ हेरौँ त, एकर्डिङली मेलको सब्जेक्ट के छ, एभरेस्ट। एभरेस्ट भनेको चाहिँ मल्टिपल चोइस मैले एभरेज चुज गरेको थिएँ र मल्टिपल चोइस ड्रप डाउनमा एभरेज चुज गरेँ, मल्टिपल चोइसमा मैले स्नो बुट चुज गरेको थिएँ। सो त्यो कारणले मेरो सब्जेक्ट मेलको सब्जेक्टमा चाहिँ एभरेज हाइफन स्नो बुट भनेर आयो। सो यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। तर अब तपाईँहरू धेरै कन्फ्युजन भएको जस्तो लाग्छ भने सिम्पली के गरिदिनुहोस्, यहाँनिरलाई तपाईँले पहिला त्यो सबै डिलिट गरौँ, सबै पहिला डिलिट गरौँ। त्यसपछि यहाँ सिम्पली तपाईँले के राखिदिनुहोस्, सब्जेक्ट नै राखिदिनुहोस्, सब्जेक्ट। ओके, यहाँनिर फुल नेम यो ठिक छ, यो ठिक छ। सो यसलाई सेभ गरिदिनुहोस्। अर्को भनेको जुन फिल्ड, जुन फर्म तपाईँले बनाउनु भएको छ, यो फर्मबाट यो मल्टिपल चोइस पनि हटाइदिनुहोस्। यहाँ डिलिटको अप्सन छ है, डिलिट। ओके, त्यस्तै गरेर तपाईँसँग यो ट्रेकिङ रुट भन्नेवाला छ, यसलाई पनि के गरिदिनुहोस्, डिलिट गरिदिनुहोस्। र तपाईँलाई चाहिने फर्म भनेको चाहिँ यति हो, तर तपाईँलाई मैले मल्टिपल अप्सनहरू देखाइदिएको ताकि तपाईँलाई भोलि गएर आफ्नो वेबसाइटमा केही डिफ्रेन्ट देखाउन मन लाग्यो भने पनि गर्न मिल्यो। अरू तपाईँले कसैको लागि काम गर्दै हुनुहुन्छ र उसले चाहिँ यो अप्सनमा मलाई गरिदियो भने पनि गरिदिन सक्छौँ। यसमा हामीले इभेन जस्तै एट्याच गर्ने, जस्तै मानौ करियर पेजमा त उसले सिभी चाहिँ एट्याच गरिदिने पनि ठाउँ चाहिँ हामीले दिन सक्छौँ। तर यो एभरेज फर्म जुन हामीले युज गरिरहेका छौँ त्यो भनेको चाहिँ फ्री भर्सन हो, फ्रीमा चाहिँ यो एट्याच गर्ने अप्सनहरू एभाइलेबल छैन। नत्र सेम वेबाट यसलाई तपाईँले क्लिक गरेर यसरी ड्र्याग गर्ने नै हो है। अहिले चाहिँ यो प्रो फिचर भएको कारणले हामीलाई दिएन। भोलि काम गर्ने बेलामा तपाईँसँग त प्रो भर्सन भइरहेको हुन्छ, तपाईँले योलाई चाहिँ ड्र्याग गरेर यता लग्ने र नामहरू चेन्ज गरिदिने। त्यस्तै उसले एक्सेल फाइल पनि एट्याचमेन्ट गरेर पठाउने अप्सन आउँछ, जुन चाहिँ तपाईँलाई यो इमेलमा चाहिँ एट्याचमेन्टको रूपमा चाहिँ आउँछ है। र यो मेल जुन यो एभरेज कन्ट्याक्ट फर्मबाट बनाएको हाम्रो वेबसाइटबाट आएको मेल चाहिँ तपाईँलाई स्प्यामको रूपमा देखाइरहेको हुन्छ। स्प्यामको रूपमा देखाउने भएको कारणले के गर्नु पर्यो, तपाईँले 2-4 पल्ट जब मेल आउँछ त्यति बेला इट इज नट अ स्प्याम भन्ने चाहिँ क्लिक गरिदिनु पर्यो। त्यसपछि बल्ल चाहिँ ऊ इनबक्समा आएर बस्छ होइन। इनबक्समा आएर बसिसकेपछि चाहिँ अनि नेक्स्ट मेलहरू जब आउँछ सिधै चाहिँ तपाईँको इनबक्समा यसरी आएर बस्छ। पहिला तपाईँसँग जति पनि मेल आएको छ स्प्याममा आएको सबै मेललाई चाहिँ के गर्नु पर्यो, नट अ स्प्याम स्प्याम गर्नको लागि केही पनि गाह्रो छैन। माथि स्प्याम भनेर लेखिरहेको छ, यो मैले मेल खोलेँ, यहाँ स्प्याम भनेर लेखिरहेको छ नि, यसलाई मैले क्रस गरिदिएँ छ। सो यो कहाँ गएर बस्छ अब, हाम्रो इनबक्समा। सो 2-4 पल्ट यो गरिसकेपछि चाहिँ तपाईँलाई मेल डाइरेक्टली कहाँबाट आउँछ त नि, यही प्लेटफर्मबाट चाहिँ आउँछ। यतिसम्म क्लियर हुनुभयो है? यतिसम्म केही डाउट छ? नो सर। डाउट छ भने म फेरि एकचोटि ओभरभ्यू गरिदिन्छु, नत्र यो भिडियो तपाईँले फेरि हेर्दाखेरि पनि बुझिहालिन्छ। सर एकचोटि ओभरभ्यू चाहिँ गरिदिनु न। ओके, ओभरभ्यू गरिदिने। हजुर, सबैजना रेडी छ है? पहिला एकछिन सुनौँ है त्यसो भए। सो फर्स्ट अफ अल अब हामीले कन्ट्याक्ट फर्म 7लाई एकछिनलाई बिर्सौँ है। हामीले अब यो कन्ट्याक्ट फर्म युज गर्दैनौँ, अब हामीले एभरेज फर्म युज गर्छौँ। सो एभरेज फर्ममा पहिला क्लिक गर्नु पर्यो। एभरेज फर्ममा क्लिक गरिसकेपछि अलरेडी एक्जिस्टिङ 2टा फर्म छ। सो हामीसँग अहिले नयाँ भएको कारणले यसैलाई नै एडिट गरेर गएको हो, अरू तपाईँले एड न्यू पनि गर्न सक्नुहुन्थ्यो। सो हामीले अहिले एडिटबाट गएको कारणले म पनि तपाईँहरूलाई एडिटबाट नै लिएर जाँदैछु। सो मैले अघि कन्ट्याक्ट अस फर्मबाट गएको,
अहिले चाहिँ मैले कन्ट्याक्ट फर्मबाट जान्छु। एडिट गरिसकेपछि त्यो कन्ट्याक्ट फर्ममा जुन हामीले न्यू गरे तापनि यो 4 वटा चाहिँ जुन यो 4-5 वटा जुन छ यो नेम, इमेल, सब्जेक्ट र मेसेज, यति चाहिँ बाइ डिफल्ट यो सबै 4 वटा चाहिँ आएरै बस्छ। अब यसमा हामीलाई कुनै कुरा एड गर्नु पर्यो या रिमुभ गर्नु पर्यो। मानव मलाई यहाँबाट इमेल आइडी कलेक्सन चाहिँदैन भने चाहिँ मैले यहाँबाट डिलिट गरिदियो भने चाहिँ इमेल आइडी जान्छ। यदि मलाई चाहिन्छ भने चाहिँ यो राख्दिने। तर मानव इमेल आइडी मलाई कम्पलसरी छैन भने पनि सेटिङमा गएर यो स्टार मार्किङ भन्ने चाहिँ रिक्वायर्डको लागि हो। त्यो रिक्वायर्डको ठाउँमा चाहिँ के गरिदिने त अनटिक गरिदिने। उसले इमेल आइडी राखे पनि नराखे पनि हामीलाई चाहिँ यो फर्म डिटेल आउने भयो। त्यस्तै गरेर मानव यो इमेल भनेको ठाउँमा मलाई केही अरू नै राख्न मन लाग्यो, इमेल आइडी, योर इमेल, जीमेल, हटमेल जे राख्न मन लाग्यो भने यहाँ चाहिँ चेन्ज गर्न सक्यो। तर स्ट्यान्डर्ड भनेको चाहिँ इमेल, किन इमेल भन्ने बित्तिकै जीमेल होस्, हटमेल होस् या अरू कुनै टाइपको मेल आइडी होस्, त्यो चाहिँ मेल आइडी हुने भयो। सिमिलरली तपाईँले नाममा पनि त्यसरी नै राख्न सक्नुहुन्छ। नाममा पनि नेम भनेर राखिएको छ। अहिले तपाईँले के गर्न सक्नुहुन्छ, नेमको ठाउँमा योर नेम, फुल नेम तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यो चेन्ज गरिसकेपछि यो सेभ चाहिँ गरिरहनुपर्छ है। ओके, यो भनेको चाहिँ हामीलाई इन जेनरल आइरहेको भयो। यसमा मलाई अब नम्बर, कन्ट्याक्ट नम्बर हाल्न जरुरी छ भने यहाँ नम्बर भनेको छ, नम्बरलाई मैले क्लिक गरेर ड्र्याग गरेर लग्छु र यो पोजिसन चाहिँ सुरुमा तपाईँले कुनै पनि ठाउँमा राख्नुहोस्, केही भएन। र यो पोजिसन चेन्ज गर्नु पर्यो भने चाहिँ यो पोजिसन चेन्ज गर्नु पर्यो भने चाहिँ तपाईँले के गरिदिने त तलमाथि गर्न सक्नुहुन्छ। तलमाथि तपाईँले गर्न सक्नुहुन्छ। र तलमाथि गरिदिनको लागि चाहिँ यो जुन नम्बर सेलेक्सन गरेको छ यसलाई यसरी ड्र्याग गरेर माथि लग्ने। अरू तपाईँले तल चाहियो भने ड्र्याग गरेर तल लग्ने, एकदम सिम्पल छ। यसलाई तपाईँले मोडिफाई गर्नु पर्यो। एक त यहाँ नम्बर भनेर आएको छ, यसलाई तपाईँले मोबाइल भनेर चेन्ज गर्न मन लाग्यो, सो सेटिङमा जाने, त्यसपछि यहाँ नम्बर भनेको ठाउँमा मोबाइल गरिदिने, जहाँनिर चाहिँ लेभल भनेको हुन्छ नि त्यो है। त्यसपछि यो पनि तपाईँको रिक्वायर्ड पार्ट हो भने चाहिँ रिक्वायर हालिदिने, रिक्वायर हाल्ने बित्तिकै अब आयो। त्यसपछि सेभ गर्ने बित्तिकै तपाईँलाई चाहिने जेनरल कुरा चाहिँ आयो। यो यति भनेको चाहिँ एकदमै जेनरल कुरा, तपाईँलाई टाइम एन्ड अगेन चाहिरहन सक्ने कुरा भयो। इभन तपाईँलाई कति बेला जस्तै यो सब्जेक्ट पनि चाहिँदैन, मेसेज पनि चाहिँदैन भने यिनीहरूलाई पनि डिलिट गरिदिन सकिन्छ है। जस्तै सब्सक्राइब गर्ने ठाउँमा, सब्सक्राइब गर्ने बेलामा तपाईँले पनि याद गर्नुभएको छ होला, जस्तै फर्स्ट नेम, लास्ट नेम अथवा फुल नेम भनेर एउटा बक्स हुन्छ, त्यसपछि अनि इमेल आइडी भन्ने बक्स हुन्छ, अनि सब्सक्राइब भन्ने बटन। र तपाईँले पनि यहाँ त्यसरी नै गर्न सक्नुहुन्छ। फुल नेम, इमेल आइडी, त्यसपछि यो सबै मोबाइल, सब्जेक्ट र मेसेजलाई पनि हटाएर अनि तल यो सबमिट भन्ने बटन जुन आउँछ त्यसलाई चाहिँ तपाईँले सब्सक्राइब भन्ने बटनमा हालिदिन सकिन्छ। सो यहाँ तपाईँले अरू पनि हाल्न सक्नुहुन्छ, जस्तै ड्रप डाउन, मल्टिपल चोइस, चेक बक्स, इमेल। त्यसको लागि हामीले ड्रप डाउन र मल्टिपल चोइस हेरेका थियौँ। सो ड्रप डाउनको लागि पनि यसलाई पनि यसरी नै ड्र्याग गरिदिने, एडिट त्यसपछि यो सेटिङमा जाने, सेटिङमा गएर के गर्ने त इमेलमा चाहिँ सेटिङमा क्लिक गरेँ। सो यहाँनिर सेटिङमा क्लिक गरेँ ड्रप डाउनमा। सो यसको पनि ड्रप डाउनको नाम चेन्ज गरिदिनुको लागि यहाँ भयो अप्सन के राख्ने, ABCDEFGH, त्यो यहाँ अप्सन राखिदिने। र अप्सन राखिसकेपछि चाहिँ टिक चाहिँ लाउनु पर्यो। ओके, यहाँनिर चाहिँ एउटा मात्र टिक हुन्छ यो ड्रप डाउन। ओके, होइन, ड्रप डाउनमा चाहिँ सबै नै चुज हुन्छ, क्लिक हुन्छ। मल्टिपल चोइसमा चाहिँ एउटामा मात्र टिक भएर बस्छ, त्यसमा चाहिँ मल्टिपल टिक हुँदैन। र यो ड्रप डाउनमा चाहिँ यो मल्टिपल टिक नगरिकन तपाईँले सेभ गरिदिनु भयो भने चाहिँ केही पनि आउँदैन, किनभने तपाईँले कुन कुन ड्रप डाउनमा राख्ने भनेर नै उसलाई गाइड गरेको छैन। सो गाइड नगरेको कारणले त्यो चाहिँ एपियर हुँदैन। सो त्यसको लागि हामीले टिक चाहिँ लाउनै पर्छ। त्यसपछि सेभ गरिदिने। ओके, ड्रप डाउन भयो। अब मल्टिपल चोइस, सो मल्टिपल चोइस पनि यसरी ड्र्याग गरिदिने, कहाँनिर राख्ने हो, यसलाई पछि हामीले फेरि चेन्ज गर्न सक्छौँ। तलमाथि सेटिङमा जाने, सेटिङमा गइसकेपछि अब चोइसहरूमा कुन कुन छ त्यो चोइसहरू राखिदिने र यसको पनि लेभल, नाम चेन्ज गर्न मन लाग्छ भने चेन्ज गरिदिने। त्यसपछि यो पनि रिक्वायर फिल हो भने टिक लाउने, होइन भने छोडिदिने।
र मल्टिपल चोइसमा चाहिँ हामीलाई इमेज राख्ने पनि अप्सन दिएको छ। हरेक अप्सनसँग हरेक यो जुन यो फर्स्ट चोइस, सेकेन्ड चोइस, थर्ड चोइस भनेको छ, हरेक चोइससँग तपाईँले इमेज पनि हाल्न सक्नुहुन्छ है। इफ रिक्वायर्ड तपाईँले इमेज पनि हाल्दिन मिल्छ। इमेजको चाहिँ इमेज हाल्दाखेरि चाहिँ ध्यान दिनुपर्ने सबै इमेजको साइज चाहिँ एउटै होस् है। यो प्लेटफर्मले इमेजको साइज यहाँ डिफाइन गरिदिएको छ 200 बाई 160 पिक्सेल। सो यो साइजको चाहिँ के गर्नु पर्यो त, इमेज चाहिँ हाल्नु पर्यो। त्यसपछि इमेज हालिसकेपछि सेभ। ओके, सो यति कुरा मानव सबै कुरा भइसक्यो भने यो लिङ्कलाई चाहिँ लगेर के गर्ने त, कन्ट्याक्ट अस पेजमा हालिदिने। योभन्दा अगाडि यदि मानव मलाई बटन सबमिटको ठाउँमा चाहिँ सेन्ड भन्ने चाहियो भने चाहिँ यहाँनिर आएर के गरिदिने त, चेन्ज गरिदिने। यो सबमिट बटन टेक्स्ट यहाँ अहिले सबमिट भइरहेको छ, सो सेन्ड भनेर हालिदियो भने चाहिँ र सेभ गरिदियो भने चाहिँ त्यो के हुन्छ त, अब त्यहाँ बटन चेन्ज भएर सेन्ड हुन्छ। त्यस्तै गरी तपाईँलाई होइन सब्सक्राइब भन्ने चाहियो होइन, यहाँनिर सब्सक्राइब भन्ने वर्ड हालिदिनु र त्यसपछि सब्सक्राइब भनेर हालिसकेपछि यदि के मेसेज चाहिँ एपियर गराउने, थ्याङ्क्स फर कन्ट्याक्टिङ अस। जस्तै अब सब्सक्राइब भनेर हामीले तल हालेका छौँ भने त यहाँ त चेन्ज गर्नु पर्यो, थ्याङ्क्स फर सब्सक्राइबिङ अस भनेर यहाँ हालिदिनु पर्यो। थ्याङ्क्स फर सब्सक्राइबिङ अस, वी विल गिभ यु अपडेट अन एभ्री न्यू आर्टिकल पोस्ट। यसरी कन्टेन्ट यहाँनिर चाहिँ तपाईँले चेन्ज गरिदिनु पर्यो। सो यसलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। र कन्ट्याक्ट फर्म भनेको हामीले विभिन्न लोकेसनमा राख्नको लागि हामीले विभिन्न कन्ट्याक्ट फर्म बनाउँछौँ। सो हरेक कन्ट्याक्ट फर्मको त्यही भएर युनिक आइडी हुन्छ। त्यो युनिक आइडी हामीले कहाँ पब्लिस गऱ्यौँ त्यहाँनिर चाहिँ यो आइडी अनुसार त्यो आइडीमा चाहिँ के डिफाइन गरिरहेको छ डिस्प्ले गराउँछ। त्यसपछि हामीले के गर्यौँ त, इमेल सेटिङ गऱ्यौँ। इमेल सेटिङमा बाई डिफल्ट यो बाई डिफल्ट के छ त 2। अब यो कहाँनिर जान्छ, यो थिम ग्रिलबाट चाहिँ हामीले यो के अरे म्यासोनिक थिम इन्स्टल गरेको कारणले यो थिम ग्रिलको चाहिँ मेल आइडी आइरहेको छ। सो यसमा 2 को ठाउँमा तपाईँले के गर्ने त, आफ्नो मेल आइडी टाइप गरिदिनु, आफ्नो मेल आइडी है, जुनमा चाहिँ तपाईँलाई मेल चाहिएको छ। सो मैले कुन युज गरेको थिएँ, राजन शिल्पकार @82@gmail.com मैले युज गरेको थिएँ। कुनै पनि इमेल आइडी हाल्न सक्नुहुन्छ है, जीमेल, हटमेल। जुनमा तपाईँले इमेल चाहियो त्यो इमेल चाहिँ यहाँ हालिदिनु। त्यसपछि फ्रम भनेको चाहिँ हामीलाई मेल आउँदाखेरि कसले पठायो भन्ने हुन्छ है। सो फ्रमको ठाउँमा चाहिँ तपाईँले आफ्नो वेबसाइटको नाम राख्न सक्नुहुन्छ। त्यसपछि हाइफन दिनुहोस्। यो लर्न विथ राजन हामीले राख्नुको कारण चाहिँ मलाई यो वेबसाइटबाट आएको हो भनेर इन्डिकेट गर्नको लागि मात्रै हो। यो जरुरी छैन कि लर्न विथ राजन नै राख्नुपर्छ। त्यसपछि त्यो कस्टमर जसले पठाएको छ त्यसको नाम, त्यो भनेको चाहिँ फुल नेम। सो अब लर्न विथ राजन हाइफन मानौँ गोपाल भनेर पठाएको छ भने यहाँ गोपाल भनेर आउने भयो। यहाँ लर्न विथ राजन, यहाँ मैले हाइफन नदिएको कारणले हाइफन आएन। त्यसपछि वेबसाइटको लिङ्क, यो एडमिन अघि मैले युजर आइडी भएको कारणले यो आएको थियो। सो यसको ठाउँमा चाहिँ के गरेका छौँ अहिले हामीले, फुल नेम, फिल्ड आइडी फुल नेम। सो फुल नेम मतलब त्यो कस्टमरले जुन फुल नेम भन्ने बक्समा जे टाइप गरेको छ नि त्यही आउँछ। उसले हरि टाइप गरेको छ भने हरि, गोपाल टाइप गरेको छ भने गोपाल, श्याम टाइप गरेको छ भने श्याम। लर्न विथ राजन हाइफन श्याम, यो चाहिँ उसको नाम हुने भयो हाम्रो लागि है। तर हामीले तल मेलमा पनि हामी देख्न सक्छौँ कि उसको फुल नेम के हो। अर्को भनेको फ्रम एड्रेस, अब कुन चाहिँ इमेल आइडीबाट चाहिँ मैले मेल पाउने त। सो यो पनि थिम ग्रिलकै भएको कारण उसको आफ्नै मेल आइडी चाहिँ यसलाई हटाइदिनुहोस्। यहाँ चाहिँ अब इमेल आइडी, हामीले इमेल आइडी अहिले नाम चेन्ज गरेर इमेल आइडी राखेका छौँ, त्यही भएर इमेल आइडी भएर भएको छ। यदि हामीले फर्म बनाउँदाखेरि इमेल मात्र राखेको भए चाहिँ इमेल आइडीलाई क्लिक गर्ने। सबै इमेलको ठाउँमा चाहिँ के आउने भयो त, अब उसको इमेल आइडी आउने भयो फ्रम। सो अघि यहाँ अलिकति मिस्टेक भएको कारणले हामीलाई यसरी आएको हो। सो यो फ्रमको ठाउँमा के आउने भयो नि, उसको इमेल आइडी, जस्तै
learnwithrajan.com भने जस्तै abc@learnwithrajan.com या abc@ या राजन शिल्पकार @hotmail.com चाहिँ इमेल आइडी उसले हाल्छ, त्यो चाहिँ इमेल आइडी यहाँ एपियर हुने भयो। त्यसपछि फ्रममा चाहिँ फिल इमेल यो भनेको चाहिँ यहाँ बाइ डिफल्ट भइरहेको, यसलाई डिलिट गरिदिनुहोस् पहिला, यहाँबाट चुज गरिदिनुहोस् इमेल आइडी। किन बाइ डिफल्टबाट मैले हटाएको हो भने मैले इमेल आइडीको लेबल चेन्ज गरेको कारणले त्यो कोड र यो कोड चाहिँ डिफ्रेन्ट भइदिन्छ। ओके, सो इमेल आइडी यो चाहिँ इमेल आइडी अब आउने भयो हाम्रोमा। रिप्लाई टुमा ब्ल्याङ्क छोडिदिने। त्यसपछि इमेलको सब्जेक्ट, जुन इमेलको सब्जेक्ट हामीलाई आएको छ एबिसिडी मनासु, एबिसिडी मनासुको ठाउँमा चाहिँ हामीलाई मेल आइडी के चाहियो, मेल आइडी के चाहिएको लागि चाहिँ यो न्यू फर्म इन्ट्रीलाई हटाइदिने। त्यसपछि सिम्पली उसले जे सब्जेक्ट राखेको छ त्यही हामीलाई चाहियो भने चाहिँ सब्जेक्ट भनेर राखेको छ सब्जेक्ट हाल्दिनु। यति राखेर तपाईँले यसलाई सेभ गरिदिनु भयो भने चाहिँ अब यो यहाँबाट आउने डिटेलमा चाहिँ के आउने भयो त फ्रम मान्छेको नाम देखिने ठाउँमा चाहिँ learnwithrajan हाइफन उसको नाम मानौँ गोपाल, त्यसपछि इमेल आइडी मानौँ gopal@gmail.com ले जुन इमेल आइडी हालेको छ। त्यसपछि अनि इमेल सब्जेक्टमा उसले मानौँ राखेको छ इन्क्वायरी भनेर राखेको छ या मोर इन्फर्मेसन डिटेल प्लिज भनेर राखेको छ भने डिटेल प्लिज भनेर चाहिँ आउने भयो। त्यसपछि उसले डिटेल प्लिजमा उसले केही टाइप गरेको होला, वाट एभर जे टाइप गरेको भए पनि त्यो चाहिँ मेसेजको रूपमा आउने भयो। हामीले चाहिँ अहिलेको लागि टेस्ट या एबिसिडी गरेर राखेको थियौँ, हामीले मेसेजमा एबिसिडी भनेर टाइप गरेका छौँ, त्यही भएर एबिसिडी आयो है। र यदि हामीले यो ड्रपडाउनहरू मल्टिपल चोइसहरू छ भने सो उसले मल्टिपल चोइसमा के चुज गर्यो त्यो पनि एन्सर आउने। ओके, सो अलिअलि आइडिया आयो होला। इभेन तपाईँले जस्तै कुनै क्विज खेलाउनु पर्यो भने चाहिँ यो मल्टिपल चोइस, मल्टिपल उसको नाम, त्यसपछि मेबी इमेल आइडी, फोन नम्बर, त्यसपछि अनि मल्टिपल चोइस भनेर तपाईँले मेबी 10वटा क्वेसन छ भने 10वटा मल्टिपल चोइस राखेर मल्टिपल चोइस भन्ने ठाउँमा चाहिँ क्वेसन टाइप गर्ने। त्यसपछि अनि तल जुन यो समर बुट भनेको ठाउँमा चाहिँ अप्सनहरू जस्तै एन्सर ए, एन्सर बी, एन्सर सी, त्यसरी चाहिँ तपाईँले मेबी फर्महरू जुन चाहिँ क्विजको लागि बनाउने, सो त्यस्तो पनि काम यहाँबाट गर्न सकिन्छ। ओके, अर्को एउटा कुरा एड गर्छु यसको लागि जेनरल सेटिङमा होला। ओके, जस्तै मैले यहाँ फर्म सबमिट गरेँ। यो फर्म सबमिट गरिसकेपछि यो फर्म सबमिट गरेपछि मलाई यही पेजमा चाहिँ ल्याइदियो, मतलब जानेर कन्ट्याक्ट अस भन्ने पेज थियो, म कन्ट्याक्ट अस पेजमै छु। ओके, होइन यो अर्कै पेजमा गयो है। यो अर्कै पेजमा जानुको कारण भनेको चाहिँ मैले त्यही देखाउनु खोजेको। सो अर्कै पेजमा जानु या कुन पेजमा लग्ने भनेको चाहिँ हामीले डिफाइन गरेका छौँ। अटोमेटिकली स्क्रोल टु द सबमिसन पेज। ओके, रिडाइरेक्ट टु सेम पेजमा रिडाइरेक्ट गर्ने, या अब हामीले यसलाई चाहिँ के गर्छौँ त कस्टम युआरएल गरेर हामीले कुनै नयाँ पेजमा लगिदिने, त्यो चाहिँ हामीले गर्न सक्छौँ। मानौँ यो फर्म सबमिट गरेको मान्छे जसले चाहिँ यो फर्म सबमिट गर्छ, यो सबमिट गरेको मान्छेलाई चाहिँ मैले यो पेजमा ल्याएँ।